भनौँ न कमान्डरसिपको चाहिँ जिम्मेवारी उसले नवराज सुब्बाजीले उसलाई चाहिँ दुर्गा प्रसादले दिएको हो। तर दुर्गा प्रसादले के भनेको थियो भने र जुन कुरा मैले पहिले नै भनेको थिएँ कि राजावादीहरूको आन्दोलन चाहिँ यस्तो मोडमा जान सक्छ। मैले के भनेको थिएँ भने आन्दोलनलाई हिंसात्मक बनाउने हिंसात्मक बनाएपछि भन्नाले दुर्गा प्रसादको त्यो चाहना थियो पहिलेदेखि नै थियो। त्यो सबै राजावादीको नै भन्नुपर्छ। तर के भने सबै दुर्गा प्रसाद चाहिँ सबै राजावादीको नै त्यो आन्दोलन चाहिँ हिंसात्मक बनाउने लिङ्गदेनले चाहिँ शान्तिपूर्ण गर्छु भनिरहेकै हो। तर त्योदेखि अतिरिक्त चाहिँ राजावादीहरूले चाहिँ उनीहरूको उद्देश्य के भने आन्दोलनलाई हिंसात्मक बनाउने, मान्छे मर्ने ओर्ने कुराहरू पनि हुने। अनि त्यो उग्रतामा गइसकेपछि चाहिँ सेना आउँछ। सेना आइसकेपछि सेनाले ओभरटेक गरेर अनि राजालाई चाहिँ सिंहासनमा राखिदिन्छ, गद्दीमा बसाल्छ। त्यो ढङ्गको उनीहरूको आकलन थियो। त्यो किसिमको आकलन होइन। 14 गते तपाईँको 15 गते कार्यक्रम हुनुभन्दा एक दिन अगाडि पनि घरमै केही सञ्चारकर्मीहरूसँग निवासमै उहाँले भक्तपुरमा के कुराकानी गर्नुभएको थियो भने ल भाइ होइन त हाम्रो पक्षबाट कम्तीमा 100 जना जति भोलि 15 गते कार्यक्रममा मर्न तयार छ। यो भन्नुको अर्थ के हो भनिन्छ भन्नुहोस्। त्यो भने उत्तेजक बनाउने हो, आन्दोलनलाई हिंसात्मक बनाउने। कि दुर्गा प्रसादलाई एउटा कुरा त के भने दुर्गा प्रसादलाई भोलि चाहिँ हुने आन्दोलनमा हाम्रा मान्छे 100 जना जति मर्न सक्छन्, मर्न तयार हौ भन्नुको भने त उक्साएको हो नि त। हिंसा